कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम बत्ता पाएका छैनन्। कोरोना संक्रमितको उपचार प्रयोगशाला बिरामी ओसार पसार सुरक्षा व्यवस्थापन र प्रतिकार योजना लागू गर्न खटिने राष्ट्र सेवकहरूलाई सरकारले 2076 चैत 11 गतेदेखिको भत्ता दिने निर्णय गरेको थियो। तर करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक देशका विभिन्न भागमा जारी निषेधाज्ञा कार्यान्वयन संक्रमितको उपचार तथा परीक्षणमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मी कसैले पनि भत्ता बापतको रकम निकासा गर्न पाएका छैनन्। अग्रभावमा खटिनेले घोषित गरेको भत्ता समेत नपाउँदा उनीहरूको मनोबल गिर्न थालेको सरकारी अधिकारीहरू बताउँछन्। हालसम्म 6,21,901 जनाको स्वाबको पिसिआर परीक्षण गरेर 31,935 जनाको प्रत्यक्ष र अप्रत्यक्ष उपचारमा संलग्न चिकित्सक स्वास्थ्यकर्मी संक्रमण रोकथाम नियन्त्रण र पहिचानमा खटिने सुरक्षाकर्मीले भत्ता पाएका छैनन्। स्वास्थ्य मन्त्रालय नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले अग्रभावमा खटिने मातहतका कर्मचारीहरूको विवरणसहित भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालयसँग पटक पटक पत्र पठाइसकेका छन्। तर अर्थले रकम निकासा गरेको छैन। सरकारले कोरोना भाइरस संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको थियो। मन्त्री परिषदबाट पारित आदेशमा आइसोलेसनमा राखिएका वा संक्रमण पुष्टि भई अस्पताल भर्ना भएका बिरामीहरूको उपचारमा प्रत्यक्ष संलग्न जनशक्तिलाई सुरु तलब बराबर आइसोलेसनमा राखिएका तर संक्रमण पुष्टि नभएकाको उपचारमा अप्रत्यक्ष संलग्न र इमर्जेन्सी सेवा दिनेलाई 75% विमानस्थल र नाकामा हेल्थ डेस्कमा खटिने तथा प्रयोगशालामा कार्यरतलाई 50% प्रोत्साहन भत्ता दिइने उल्लेख छ। मन्त्री परिषदबाटै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई कार्य जोखिमका आधारमा भत्ता दिने निर्णय भइसकेको छ। त्यसकै आधारमा अर्थ मन्त्रालयले रकम निकासा गर्छ ढुङ्गनाले भने। तर मुलुक नै सङ्कटबाट गुज्रिरहेकाले आर्थिक सङ्कट व्यवस्थापनमा केही समस्या छ। तलब भत्ता लगायतका नियमित रूपमा भुक्तानी गर्ने रकम पनि दिनै पर्यो। सहित 9 गते भत्ता उपलब्ध गराउने विषयमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो। त्यसको एक हप्तापछि चैत 16 गते मन्त्री परिषदले कार्यविधि नै बनाएर COVID-19 विरुद्धको प्रतिकार योजना अन्तर्गत अग्रभावमा रहेर खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मी र दुवै संयन्त्रलाई परिचालन गर्ने अन्य राष्ट्र सेवक कर्मचारीहरूलाई कार्य जोखिमका आधारमा श्रेणी विभाजन गरी प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। जेठ 15 गतेको बजेट वक्तव्य र प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा पनि अग्रभावमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने उल्लेख गरेका थिए। जोखिम भत्ता उपलब्ध गराउने मन्त्री परिषदको आदेश मात्रै होइन, यस वर्षको बजेटमा समेत जोखिममा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सक र अन्य प्रोत्साहन भत्ता दिने उल्लेख गरिएको थियो। जेठ 15 गते सार्वजनिक बजेट वक्तव्यको बुदा नम्बर 31 भनिएको छ, चिकित्सक स्वास्थ्यकर्मी तथा प्रयोगशालामा काम गर्ने कर्मचारीहरूका लागि व्यक्तिगत सुरक्षा उपकरणको व्यवस्थासहित सेवामा उत्प्रेरित गर्न प्रोत्साहन भत्ताको व्यवस्था गरिएको छ। कोरोना लगायतका अन्य संक्रामक रोग विरुद्ध कार्यरत सबै स्वास्थ्यकर्मीहरूलाई 5,00,000 स्वास्थ्य बिमा गर्ने व्यवस्था गरिएको छ। तर मन्त्री परिषदको निर्णय र बजेटमै गरिएको व्यवस्था अर्थ मन्त्रालयले कार्यान्वयन गर्न सकेको छैन। पछिल्लो साता दैनिक सरदर 700 जना संक्रमित थपिएका छन्। मन्त्री परिषदले जारी गरेको आदेशमा असारसम्म मात्रै भत्ता दिने भनिएको थियो, तर संक्रमण बढ्दो क्रममा देखिएको छ। सुरक्षाकर्मी र स्वास्थ्यकर्मी त्यही अनुसार खटिरहेका छन्। यो निर्णय अनुसार संक्रमण सुरु भएदेखि साउने तापनि भत्ता दिनका लागि बाधा अड्काउ फुकाउन अर्थ मन्त्रालयमा रहेका लागि फाइल अघि बढाइएको स्वास्थ्य मन्त्रालयका सहसचिव रघुराम विष्टले बताए। यसअघिको निर्णयमा सबै स्वास्थ्यकर्मीहरूलाई समेटिएको छैन, त्यसैले स्वास्थ्यकर्मीलाई कम्तीमा 25% भत्ता दिनुपर्ने हामीले अर्थ मन्त्रालयमा राय पठाएका छौँ। उनले भने अर्थ मन्त्रालयको राय आउन बाँकी छ। आदेशअनुसार भत्ता पाउनेमा चिकित्सक नर्स पारामेडिक्स र प्रयोगशाला कर्मी छन्। अस्पतालका उपकरण बिग्रिए तत्काल मर्मत सम्हार गर्ने प्राविधिक इमर्जेन्सी पर्सन एम्बुलेन्स चालक तथा सहायक चालक इलेक्ट्रिसियन प्लम्बर सुरक्षाकर्मी र सरसफाइमा संलग्न कर्मचारीहरूले पनि यस्तो भत्ता पाउनेछन्। प्रशासनिक तथा अन्य कर्मचारीहरूले सहयोगी समेत भत्ता पाउने आदेशमा उल्लेख गरिएको छ।
कोरोना संक्रमितलाई घरबाट अस्पतालसम्म लैजाने नेपाल एम्बुलेन्स सेवाका चालकहरू पनि सरकारले उपलब्ध गराउने यस भत्ताको आशमा छन्। सरकारले कोरोना भाइरस संक्रमणको उपचारमा संलग्न जनशक्तिको जोखिम भत्ता व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको थियो। मन्त्री परिषदबाट पारित आदेशमा आइसोलेसनमा राखिएका वा संक्रमण पुष्टि भई अस्पताल भर्ना भएका बिरामीहरूको उपचारमा प्रत्यक्ष संलग्न जनशक्तिलाई सुरु तलब बराबर आइसोलेसनमा राखिएका तर संक्रमण पुष्टि नभएकाको उपचारमा अप्रत्यक्ष संलग्न र इमर्जेन्सी सेवा दिनेलाई 75% विमानस्थल र नाकामा हेल्थ डेस्कमा खटिने तथा प्रयोगशालामा कार्यरतलाई 50% प्रोत्साहन भत्ता दिइने उल्लेख छ। मन्त्री परिषदबाटै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणमा खटिने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूलाई कार्य जोखिमका आधारमा भत्ता दिने निर्णय भइसकेको छ। त्यसकै आधारमा अर्थ मन्त्रालयले रकम निकासा गर्छ ढुङ्गनाले भने, तर मुलुक नै सङ्कटबाट गुज्रिरहेकाले आर्थिक सङ्कट व्यवस्थापनमा केही समस्या छ। तलब भत्ता लगायतका नियमित रूपमा भुक्तानी गर्ने रकम पनि दिनै पर्यो। सहित 9 गते भत्ता उपलब्ध गराउने विषयमा मन्त्री परिषद बैठकमा छलफल भएको थियो। त्यसको एक हप्तापछि चैत 16 गते मन्त्री परिषदले कार्यविधि नै बनाएर COVID-19 विरुद्धको प्रतिकार योजना अन्तर्गत अग्रभावमा रहेर खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र दुवै संयन्त्रलाई परिचालन गर्ने अन्य राष्ट्र सेवक कर्मचारीहरूलाई कार्य जोखिमका आधारमा श्रेणी विभाजन गरी प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। जेठ 15 गतेको बजेट वक्तव्य र प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा पनि अग्रभावमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने उल्लेख गरेका थिए। जोखिम भत्ता उपलब्ध गराउने मन्त्री परिषदको आदेश मात्रै होइन, यस वर्षको बजेटमा समेत जोखिममा काम गर्ने स्वास्थ्यकर्मी, चिकित्सक र अन्य प्रोत्साहन भत्ता दिने उल्लेख गरिएको थियो। सरहरूले जोखिम भत्ता आउँछ भन्नुभएको छ तर हामीले पाएका छैनौँ, एम्बुलेन्स चालक धर्म रिमालले भने। यो समाचार आजको कान्तिपुर दैनिकमा छ।